हामी दाइ आज हामी रिडिङ कोरा हान्दैछौँ होइन त सर ल आउनु त मेरो साइडमा आउनु न ए मेरो साइडमा आउनु नि त होइन कि यता मलाई ओभरटेक गर्नु भनेको done from the house and we are 6 today and we are in the rest road. So in between the toggles right, cool weather today. The 6 of us are enjoying the ride. Fistail Cycling Club, all the way from Pokhreli, Nepal. Jan. Morning. Plan today. Penguin kalau kita. Water break. Dinesh ta आज को स्पेशल गेस्ट है हुन्छ त रेफ्री Nice, right? Oh, nice. This is an elephant. The Maharaja. Banaras. ठीक है So this is the Maharaja.
क्यामेरा कसरी आउँछ म निकाल्छु नि हेर्नु न म्याप ल हेर्नु न मैले फोटो खिचेको क्वेसन कता हेर्नु न कस्तो दामी डिगललाई सधैँ डिगललाई मैले एकाउन्ट बन्न लाग्यो नि हाम्रो टाइगरको कहाँ त्यो हामीलाई दिएन ट्राई गरेको त Oh, nice place. मौसम खाएर हामीलाई अब के हो No faster than jogging speed, right? यता हाम्रै आउँदो रहेछ त फोटो यतै त्यो अफन गर्न मिल्छ खानेकुरा खाने भनेको त्यहाँ कोप छ चाइनिज मिल्दी कोप छ त्यहाँ लिगर पनि छ त्यही खानु पर्ला बस बस एकछिन आनन्दले मायाङले सबै भनेर भुरुक्क गर्थ्यो मराले गाडी सुन्नु ढिला भयो ब्राइडेन जान्छ भने मान्छे यसो अब होइन यहाँ रेकर्ड भइरहेछ यता नै रेकर्ड थियो यता